पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा डेंगूका बिरामीको संख्या 21,000 भन्दा बढ़ी। डेंगू नियन्त्रणमा सरकारी पहल असफल बन्दै। आगामी निर्वाचनका लागि उम्मेद्वारीको प्रक्रिया शुरू भइसकेको अवस्थामा सभामुख र उपसभामुखको कार्यकाललाई लिएर विवाद उत्पन्न। संविधानविदहरूको परस्पर विरोधी धारणा। नेपालमा मानव बेचबिखन र ओसार पसारको जोखिम बढ़ेको मानवाधिकार आयोगको निष्कर्ष। 2 वर्षभित्र 270 वटा उजुरी दर्ता। कोभिड-19 महामारीका कारण 2 वर्षदेखि बन्द सीमा विदेशी पर्यटकका लागि खुला गर्ने जापान सरकारको निर्णय। र नेपाली राष्ट्रिय टोलीका गोलकिपर किरण चेम्जोङ भारतको पंजाब एफसीमा पुनः अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म पार्वता। समाचार अब विस्तारमा। डेंगू रोग रोकथाम र नियन्त्रणका लागि सरकारी निकायले गरेको पहल असफल बन्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लामखुट्टेको टोकाइबाट सर्ने डेंगूको रोकथाम र नियन्त्रणका लागि सबै निकाय परिचालन गरे पनि दैनिक रूपमा बिरामीको संख्या बढ़ेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा डेंगूका बिरामीको संख्या 21,000 नाघेको छ। महाशाखाका अनुसार डेंगूका बिरामीको संख्या 21,352 पुगेको छ। डेंगूकै कारण असार यता 27 जनाले ज्यान गुमाइसकेका छन्। विशेषज्ञहरूले डेंगू नियन्त्रण बाहिर गइसकेको बताइरहँदा पनि सरकारले रोकथाम तथा नियन्त्रणका लागि चालेका कामहरू प्रभावहीन बनेको देखिएको छ। स्थानीय तहहरूले डेंगू रोकथाम र नियन्त्रणका लागि लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान अघि सारे पनि प्रभावकारी बन्न सकेको छैन। स्थानीय सरकारले डेंगू रोकथाम र नियन्त्रणमा चासो नदिएको गुनासो समेत बढ़न थालेको छ। यसै सन्दर्भमा डेंगू भयावह भइसक्दा पनि सरकारले प्रभावकारी कदम किन नचालेको भने हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरलाई सोधेका छौं। इन्टरभेन्सन स्वास्थ्यले मात्रै गरेर सम्भव हुँदैन। मल्टी सेक्टरल एप्रोच चाहिन्छ र सबै सेक्टरको हातेमालो अभियान चलाउनु पर्ने हो। त्यो अभियानको लागि हामीले अस्तिदेखि नै पनि आह्वान गरे हो मन्त्रालय स्तरबाट र हाम्रो लेभलबाट लामखुट्टे नियन्त्रणका प्रयासहरू एकदमै जारी छ सुरुदेखि नै। र हरेक वर्ष बजेट र कार्यक्रम स्थानीय तहहरूमा पठाएको हो, यस वर्ष पनि पठाएको हो। र यो प्रकोप बढेपछि थप चाहिने एक्टिभिटीहरू हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत लोकल लेभलसँग सहकार्य गरेर गरिएको हो। अब समस्या कहाँ छ भन्दाखेरि एउटा चाहिने रोग भइसकेकालाई उचित उपचार र व्यवस्थापन कतिको सरल र सहज छ, बेडहरू पाउने अवस्था कतिको छ, डाक्टरहरू हेल्थ वर्कर कतिको छ, उहाँहरूले कतिको सेवा सुविधा पाउनुहुन्छ एउटा कुरा। त्यो एक्सपेक्टमा स्वास्थ्य मन्त्रालयले यो कोभिडको सिचुएसनमा जुन हामीले आइसियू एडियू लगायतका उपकरण यन्त्र भेन्टिलेटर र सबै तयार थियो र अहिले पनि डेंगूको प्रकोप बढ्ने बित्तिकै पनि ट्रेनिङ 300 जति भन्दा बढी डाक्टर अनि स्वास्थ्य कर्मीहरूलाई प्रदेशका डाक्टरहरूलाई ट्रेनिङ दिएर र गाइडलाइन प्रोटोकलहरू सबै अपडेट गराएर त्यो तम तयार छ। अक्सिजनदेखि लिएर भेन्टिलेटर त्यो पाटोमा स्वास्थ्यले एक्लै गर्ने कुरामा गरेको छ। बजेट कार्यक्रम पनि हरेक स्थानीय तहमा पठाएको छ। उहाँहरूसँग इन्टरेक्सन पनि गरेको छ। लोकल लेभलसँग निरन्तर इन्टरेक्सन जारी छ। भनेपछि लोकल लेभल जुन लोकल गभर्नमेन्ट छ, लोकल गभर्नमेन्टले अनि अन्य सरकारवाला संस्थाहरूले व्यक्तिहरूले चाहिँ व्यवस्था गरेकै हो त। सेन्सिटाइजेसन चाहिँ भएको छ, तर के छ त्यसलाई मूर्त रूपमा एक्सनमा उतार्नु पर्ने आवश्यकता चाहिँ छ। र एक्सन मात्रै होइन, जोड सोडले यसलाई क्याम्पेनमा लानै पर्ने हुन्छ। किनभने हाम्रो देशमा मात्रै होइन, हेर्नुहोस् यो छिमेकी देश भारतमा दिल्लीमा यो प्रकोप चाहिँ दिनानुदिन हरेक वर्ष हुन्थ्यो, धेरै मान्छे मर्थ्यो। तर यो अभियानले सफलता हासिल गर्यो विगतका 2-4 वर्ष यता जब पोलिटिकल कमिटमेन्ट भयो र घरधुरी अभियान गर्यो र यही गमलाको पानी फ्रिजको पानी विकली चाहिने आह्वान गरे जस्तै जनताले सोर्सपुत्रमा आफ्नो घरबाट अभियान सुरु गरेपछि अहिले प्रकोप एकदमै न्यून भएर गएको छ। र साइन्सले पनि त्यही भन्छ, मेडिकल साइन्सले विज्ञहरूले पनि त्यही भन्नुहुन्छ। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी निर्वाचनका लागि राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन्। चुनावका लागि उम्मेद्वारी दर्ता प्रक्रिया आरम्भ भएसँगै प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए पश्चात सभामुख र उपसभामुखको कार्यकाललाई लिएर विवाद उत्पन्न भएको छ। संसद नै सञ्चालन नभएको अवस्थामा सभामुख र उपसभामुखको पद क्रियाशील हुन नसक्ने टिप्पणीका माझ संविधानविदहरूको धारणा समेत बाँचिएको छ। सरकारले गत असोज 1 गते मध्यरातीदेखि संसद अधिवेशन अन्त्य गर्यो। असोज 2 र 3 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाउनु पर्ने आयोगको कार्यतालिकासँगै संसदको पदावधि सकिएको व्याख्या भइरहेको छ।
कतिपय सांसदले पनि सोही दिन संसदमा आफ्नो 5 वर्षको अनुभव सुनाउँदै विदा लिएको बताएका थिए। तर सभामुख र उपसभामुखको पद के हुन्छ भन्ने विषयमा विवाद देखिएको छ। यो विषयमा संवैधानिक कानूनका जानकारहरूको भिन्न मत र धारणा पाइएको छ। एक थरीले संसदको आयु नै सकिएकाले सभामुख र उपसभामुखको पद पनि रिक्त भएको बताएका छन् भने कतिपयले प्रत्यक्षतर्फको उम्मेद्वार दाखिलाको एक दिन अगाडि सकिने बताएका छन् भने अर्को एक पक्षले संसदको कार्यकाल आगामी चुनावको नतिजा नआएसम्म जारी रहने संवैधानिक व्यवस्था भएकाले सभामुख र उपसभामुखको पद समाप्त नभएको धारणा व्यक्त गरेका छन्। संविधानत समानुपातिक तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि सभामुख र उपसभामुख हुन सक्ने भएकाले समानुपातिक तर्फको मनोनयन दर्ता हुनुभन्दा एक दिन अगाडिबाटै सभामुख र उपसभामुखको पद पनि रिक्त भइसकेको वरिष्ठ अधिवक्ता सुनिल पोखरेलको भनाइ छ। समानुपातिक तर्फको मनोनयन दाखिला भइसकेको अवस्थामा सभामुख र उपसभामुखलाई पदमा बसिराखेर सुविधा उपभोग गर्न नमिल्ने उनी बताउँछन्। उनले भने र समानुपातिक तर्फको मनोनयन दर्ता भइसकेपछि संविधानत त्यो मनोनयन हुनुभन्दा एक दिन अगाडि नै सभामुख र उपसभामुखको पद जाने भन्ने संविधानमा व्यवस्था छ र त्यो मनोनयन दाखिला भइसकेपछिको अवस्थामा चाहिँ सभामुख र उपसभामुख चाहिँ आफ्नो पदमा रहनु मिल्दैन। उहाँहरू त्यो आफ्नो पदमा हुनुहुन्न। पदमा छौं भनेर त्यो पदको सुविधा र त्यो पदको हैसियत काम गरिएको छ भने त्यो प्रारम्भदेखि नै शून्य हुन्छ। त्यसको कुनै संवैधानिक कानूनी मान्यता हुँदैन। संविधानको धारा 96 को उपधारा 6 को क मा प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वारी दिने भन्दा अघिल्लो दिनसम्म सभामुख र उपसभामुखको पद रहने उल्लेख छ। त्यस्तै प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वारी दाखिला गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन् भनिएको छ। संविधानको यही व्यवस्थालाई फरक ढंगमा व्याख्या गरिदा सभामुख र उपसभामुखको कार्यकालको विषयमा मतभेद देखिएको हो। कतिपयले भने संसदको कार्यकाल मक्सिर 9 समय रहने दावी गर्दै आएका छन्। हालको अवस्था प्रतिनिधि सभाको विघटन, प्रतिनिधि सभाको कार्यकालको अन्त्य पनि नभएको तर अधिवेशन मात्र अन्त्य भएको हुँदा हाल सभामुख उपसभामुखको पद रिक्त हुने अवस्था नरहेको तर्क पनि गरिएको छ। संविधानविद चन्द्रकान्त गेवाली सभामुख र उपसभामुखको कार्यकाल मक्सिर 9 समय जारी रहने बताउँछन्। उनी भन्छन् अहिलेको अवस्था भनेको अधिवेशन मात्र अन्त्य भएको अवस्था हो र अहिले चाहिँ समानुपातिक प्रतिनिधित्व को हकमा मात्रै चाहिँ अहिले लिस्ट बुझाउने हो। त्यसैले गर्दाखेरि अहिले सभामुख उपसभामुखको पद रिक्त हुने अवस्था नै आएको अवस्था छैन र प्रतिनिधि सभा विघटन नभइसकेपछि यसको कार्यकाल समाप्त हुने भनेको 2079 साल मङ्सिर 9 गतेसम्म मात्रै प्रतिनिधि सभाको कार्यकाल रहिरहन्छ। संसदै नचलेको अवस्थामा सभामुख र उपसभामुखको अबको जिम्मेवारी र कर्तव्य के त भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। संविधानविद विपिन अधिकारी पनि उम्मेद्वार मनोनयनको प्रक्रिया शुरू भएकाले सभामुख र उपसभामुखको पद रिक्त भइसकेकाले यसमा शंका गर्ने ठाउँ नभएको बताउँछन्। सभामुख र उपसभामुखको पद के हुन्छ भन्ने विषयमा संविधानविद विपिन अधिकारी भन्छन् संविधानमा के स्पष्ट छ भने आफ्नो पदमा बहाल रहेको प्रतिनिधि सभाको सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वार दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन् भनेर। त्यसको अर्थ त के भने त्यो प्रक्रिया शुरू भइसक्यो। अब हाम्रो दुई किसिमको निर्वाचन पद्धति या मिश्रित निर्वाचन पद्धति भएको हुनाले यो प्रक्रिया लामो छ तर प्रक्रिया शुरू भइसकेको छ। त्यस हुनाले अब त्यसमा कुनै पनि एउटा शंका गर्ने ठाउँ छैन कि सभामुख र उपसभामुखको पद रिक्त भइसकेको हो। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि संसदको पदावधि नै सकिएकाले पदमा बसिरहन नमिल्ने बताएको छ। एमाले नेता कृष्ण भक्त पोखरेलले संविधानमा गरिएको व्यवस्था विघटनको अवस्थामा मात्र भएकाले अहिलेको अवस्थामा सभामुख अब पदमा सक्रिय रहन मिल्छ भन्ने अर्थ लगाउन नमिल्ने दावी गरेका छन्। उनले भने अहिले संसद विघटन भएको नभई संसदको पदावधि सकिएको मान्दाखेरि पदावधि सकिएको अवस्थाको हकमा चाहिँ केही बोलिएको छैन। अहिले त पदावधि नै सबैको सकिएर संसद सदस्य नरहेको अवस्थामा सभामुख चाहिँ सभामुखको रूपमा रहने भन्ने अर्थ चाहिँ लगाउन मिल्दैन।
निर्वाचन आयोगले प्रत्यक्षतर्फको मनोनयन दाखिला यही असोज 23 गतेका लागि तोकेको छ। त्यसैले कतिपयले सभामुख र उपसभामुखको पद असोज 22 गते मात्रै रिक्त हुने बताउँदै आएका छन्। यता संसद सचिवालयले पनि सभामुख र उपसभामुख प्रत्यक्षतर्फको उम्मेद्वार दाखिलाको अघिल्लो दिनसम्म संसदको काम कारवाहीमा सक्रिय रहने बताएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी भन्छन्, अहिले संविधानको प्रावधान अनुसार चाहिँ सभामुख र उपसभामुखको पद चाहिँ जस्तो अहिलेको लागि चाहिँ प्रत्यक्षको मनोनयन 23 गते तोकेको छ निर्वाचन आयोगको त्यो कार्यक्रममा हैन, त्यो हिसाबमा त यसरी चाहिँ सभामुख र उपसभामुखको पद चाहिँ यो अहिले असोजको 22 गतेसम्म रहने देखिन्छ। संसदीय इतिहासको 7 दशकको अवधिमा संसदले 8वटा सभामुख पाइसकेको छ। विक्रमसम्म 2015 को निर्वाचनपछि नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई थिए भने त्यसपछि क्रमशः दमननाथ ढुंगना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष चन्द्र नेगमान, ओन्सरी घरती मगर, कृष्ण बहादुर महरा हुँदै अग्निप्रसाद सापकोटा सभामुख भएका छन्। विगतमा सभामुख र उपसभामुखको कार्यकाललाई लिएर खासै विवाद नभए पनि यो पटक भने त्यसबारे विवाद सतहमा आएको छ। 2072 सालको संविधान कार्यान्वयनकै क्रममा रहेकाले कतै अस्पष्ट व्यवस्थाले अन्य कतिपय विषयमा जस्तै सभामुख र उपसभामुखको कार्यकालको विषय पनि गिजोलिएको हो कि भन्ने जिज्ञासा र प्रश्न समेत खड़ा भएको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सीट बाँडफाँडको टुङ्गो लगाउन बसेको सत्तारूढ गठबन्धन बैठक आज पनि निष्कर्षविहीन बनेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा दिउँसो 3 बजे शुरू भएको बैठक बेलुकी करिब 8 बजे सकिएको थियो। नेताहरूले आफ्नै अडान कायम राखेपछि बैठक भोलि पुनः बस्ने गरी सकिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। लामो समय छलफल हुँदा पनि सत्तारूढ गठबन्धनले अहिलेसम्म सीट बाँडफाँड टुङ्गो लगाउन सकिरहेको छैन। सीट बाँडफाँड टुङ्गो लगाउन बनेको कार्यदलले सहमति जुटाउन नसकेपछि पछिल्लो समय गठबन्धनभित्रका शीर्ष नेताहरू छलफलमा छन्। सीट बाँडफाँडमा सहमति खोज्न आजै बिहान कंग्रेस बाहेकका 3 दलका शीर्ष नेताहरूको छलफल पनि भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव बीच छलफल भएको थियो। नेताहरूबीच सीट बाँडफाँडमा आवश्यक सहमति खोज्ने विषयमा कुरा भए पनि शीर्ष तहको बैठकमा भने सहमति जुट्न सकेन। सीट बाँडफाँडमा कंग्रेस 65, माओवादी 40, एकीकृत समाजवादी 12 र जसपाको 9 सीटमा सहमति भइसकेको छ। अब 39 सीटमा सहमति जुटाउन बाँकी रहेको छ। गठबन्धनका नेताहरूले पछिल्लो पटक मध्य प्रदेशका 32 निर्वाचन क्षेत्रमा छलफल अघि केन्द्रित गरेका छन्। नेपालमा कोरोना महामारीको अवधिमा मानव बेचबिखन तथा ओसार पसारको जोखिम बढ़ेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले देखाएको छ। मुलुकभित्र बेरोजगारीको समस्या वृद्धि भएको र त्यही कारण मानव बेचबिखन समेत बढ़ेको आयोगको मानव बेचबिखन सम्बन्धी प्रतिवेदनले निष्कर्ष निकालेको हो। प्रतिवेदनका अनुसार कोरोना महामारी व्याप्त गत 2 वटा आर्थिक वर्षको अवधिमा 270 वटा मानव बेचबिखनका उजुरी परेका छन्। बेचबिखनमा परेका मध्ये महिला 95% छन् भने उनीहरूमध्ये बालिकाको संख्या 38% बढ़ी छ। त्यस्तै शहरी क्षेत्रमा दोहोरी साँझ, डान्स बार, मसाज सेन्टर तथा सत्कार सेवाका क्षेत्रमा विशेष गरी महिला तथा किशोरीप्रति श्रम शोषण, यौन दुर्व्यवहार एवं शोषण, मानसिक उत्पीड़नका घटना भइरहेको प्रतिवेदनमा उल्लेख छ। आयोगका अनुसार देशभित्र नै बालबालिका बाध्यकारी श्रम, यौन दुर्व्यवहार तथा शोषणबाट पीड़ित भई मानव बेचबिखनको उच्च जोखिम अवस्थामा रहेको प्रतिवेदनले औल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान उल्लंघन गरेको विरोधमा सत्तारूढ जनता समाजवादी पार्टी जसपाले आन्दोलन गर्ने भएको छ। जसपाको मध्य प्रदेश कमिटिले राष्ट्रपति भण्डारीको राजीनामा माग गर्दै चरणबद्ध आन्दोलन गर्ने कार्यक्रम गर्ने जनाएको हो। जसपा मध्य प्रदेश कमिटिका अध्यक्ष रामबाबु यादवका अनुसार आन्दोलनका कार्यक्रममा बुद्धिजीवी नागरिक समाज, कानून व्यवसायसँग अन्तर्क्रिया गर्ने लगायतका गतिविधि समेटिएका छन्। जसपाले नागरिकता विधेयक जारी नहुँदा मधेसका लाखौं जनताले नागरिकताबाट वञ्चित हुनुपर्ने अवस्था रहेको भन्दै त्यसलाई मुद्दा बनाएर आन्दोलन गर्ने भएको हो।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको संरक्षकबाटै संविधान मिचिएको भन्दै आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले राष्ट्रपतिबाट जानी बुझी संविधान मिच्नु सामान्य कुरा नभएको बताउनु भएको हो। उहाँले प्राप्त उपलब्धिहरू खोज्ने षड्यन्त्र भइरहेको भन्दै देशमा प्रतिगमनको षड्यन्त्र शुरू भएको र त्यो अहिलेसम्म नरोकिएको टिप्पणी गर्नुभयो। राष्ट्रपतिले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेमा असन्तुष्टि जनाउँदै अध्यक्ष दाहालले नागरिकको अधिकार खोज्ने कसैलाई छुट नभएको उल्लेख गर्नुभयो। यता नेपाल नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणको आदेश माग गर्दै सर्वोच्च अदालतमा दायर रिटमा आज सुनाई हुन सकेन। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको प्रावधान उल्लंघन गरेको भन्दै विधेयक प्रमाणीकरणका लागि आदेश जारी गर्न माग गर्दै रिट दायर भएको थियो। राष्ट्रपतिको कदम विरूद्ध सर्वोच्च अदालतमा 5 वटा रिट दर्ता भएको प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। ती रिट न्यायाधीश मनोज कुमार शर्माको इजलासमा पेशी तोकिए पनि हेरेर नभ्याइने भन्दै अर्को दिनका लागि सारिएको छ। रिटमा संवैधानिक व्यवस्था अनुसार विधेयक प्रमाणीकरणको आदेश माग गरिएको छ। निर्वाचन आयोगले सरकारले चालू आर्थिक वर्षका लागि संसदबाट पारित भएको बजेट बाहिर गएर अन्य विभिन्न शीर्षकमा रकम निकासा गरेको भन्दै ध्यानकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वार्षिक बजेट भन्दा फरक शीर्षकबाट हुने गरेको रकमान्तरले आसन्न निर्वाचनलाई प्रभाव पार्ने भन्दै 24 घण्टाभित्र स्पष्टीकरण माग गरेको छ। यसैबीच निर्वाचन आयोगले यही असोज 15 देखि 20 गतेभित्र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी सक्न निर्देशन दिएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सो अवधिमा कार्यालय स्थापना गर्ने गरी आयोगले निर्णय गरेको हो। निर्वाचन अधिकृतले कार्यालय स्थापना गरेपछि आयोगको पूर्व सहमति बिना तोकिएको निर्वाचन क्षेत्र नछाड्न सबै निर्वाचन अधिकृतलाई जानकारी गराएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। त्यस्तै आयोगले इलाम र बागलुङमा निर्वाचन अधिकृत हेरफेर गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले एमाले सहित अन्य पार्टीसँग चुनावी तालमेलबारे छलफल गर्न कार्यदल गठन गरेको छ। अध्यक्ष महन्त ठाकुरले आगामी मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा चुनावी तालमेलबारे छलफल गर्न वरिष्ठ नेता राजेन्द्र महतोको संयोजकतामा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। कार्यदलमा शरद सिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मणलाल कर्ण र जितेन्द्र सोनल सदस्य रहेका छन्। कार्यदल गठन गर्दै अध्यक्ष ठाकुरले एमाले सहित अन्य विचार मिल्ने पार्टीसँग सहकार्य गर्ने वातावरणका लागि छलफल गर्ने जिम्मेवारी दिनुभएको हो। लोकसभाले सत्ता गठबन्धनसँग चुनावी तालमेलको प्रयास गरे पनि सफल पनि हुन सकिरहेको छैन। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले भने लोकसभालाई गठबन्धनमा सामेल गर्ने प्रयास गरिरहनु भएको छ। कर्णाली प्रदेशसहित 28 जिल्लामा परीक्षणका लागि लागू भएको कक्षा 5 को पाठ्यक्रमको अनुगमन शुरू गरिएको छ। पाठ्यक्रम विकास केन्द्रका निर्देशक सहितको टोली बैतडी पुगेको छ। शैक्षिक सत्र 2079 बाट सुदूरपश्चिम प्रदेशको बैतडी र अन्य प्रदेशका हिमाल, पहाड़ र तराई गरी 28 वटा विद्यालयमा कक्षा 5 को परिमार्जित पाठ्यक्रम लागू भएको छ। शैक्षिक सत्र 2079 बाट सुदूरपश्चिम प्रदेशको बैतडीका 3 विद्यालय, कर्णाली प्रदेशको सुर्खेतका 3 विद्यालय, लुम्बिनी प्रदेशको पाल्पाका 3 विद्यालय, गण्डकी प्रदेशको लमजुङका 3 विद्यालयमा सो पाठ्यक्रम लागू गरिएको छ। त्यस्तै बागमती प्रदेशका ललितपुर, भक्तपुर र सिन्धुलीका 9 विद्यालय, मध्य प्रदेशका सिराहाका 4 विद्यालय र प्रदेश 1 को सोलुखुम्बुका 3 विद्यालय गरी विद्यालयमा कक्षा 5 को नयाँ पाठ्यक्रम नमूनाका रूपमा लागू भएको हो। नेपालमा पछिल्लो पटक थप 76 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4069 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। त्यस्तै पछिल्लो पटक थप 87 जना उपचारपछि निको भएसँगै देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1371 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अहिले मुलुकका विभिन्न अस्पतालमा गरी 39 जना उपचाररत रहेको मन्त्रालयले जनाएको छ। मकवानपुरको हेटौडा साथ न्युरेनी नागदह स्थित कडा खोलामा पौडी खेल्ने क्रममा बेपत्ता भएका 3 जनाको शव फेला परेको छ। प्रहरीका अनुसार खोलामा डुबेर हेटौडा 15
फार लाइनका 17 वर्षीय सही लामा, 12 वर्षीय कर्साङ जिम्बा र 13 वर्षीय सञ्जीव मोक्तानको मृत्यु भएको हो। मृतकसँगै खोलामा पसेका हेटौडाटका रियान्स माझी भने तैरिएर बाहिर निस्किएका थिए। बेपत्ता भएकाहरूको खोजी कार्यमा नेपाली सेना, प्रहरी र सशस्त्रको टोली परिचालन गरिएको थियो। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। जिल्ला विपद व्यवस्थापन समिति रामेछापले रामेछाप 8 भंगेरीमा विपद उद्धारको नमूना अभ्यास गरेको छ। सड़क दुर्घटनाको घटनामा गरिने उपचार, खोज, प्राथमिक उपचार र अक्षम लैजाने कार्यका लागि गरिने क्रियाकलापहरूलाई नमूना अभ्यासमा समेटिएको थियो। प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीको अध्यक्षतामा भएको त्यो कार्यक्रममा नेपाली सेनाको नयाँ गोरखगढ जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, नेपाल रेड क्रस सोसाइटीका उद्धारकर्मीले नमूना अभ्यास गरेका थिए। रामेछाप नगरपालिकाका प्रमुख लवसिर न्यौपानेले खोज तथा उद्धारको बेला हडबड हुने र कसले के कार्य गर्ने भन्ने अन्यल हुने भएकोले यस प्रकारका अभ्यासले दुर्घटनाजन्य घटनामा चाँडो उद्धार र उपचार सम्भव हुने भएकोले स्थानीय तहले समेत नमूना अभ्यास गर्दै जाने बताउनु भयो। 3 वर्षदेखि बन्द रहेको रामेछाप विमानस्थलबाट लुक्लाका लागि उडान हुने भएको छ। यस वर्षको पर्यटकीय सिजनका लागि लुक्लातर्फ जाने विदेशी पर्यटकलाई रामेछापसम्म गाडीमा ल्याएर लुक्लातर्फ पठाउने तयारी थालिएको हो। त्यसका लागि तारा, सीता र समितिहरूले उडानको तयारी गरेका छन्। रामेछाप नागरिक उड्डयन प्राधिकरण रामेछापका प्रमुख सरिता पाण्डेका अनुसार असोज 9 गतेदेखि लुक्लाका लागि उडान थालिनेछ। डिभिजन वन कार्यालय र लिखु ए जलविद्युत आयोजन पुरा भाँजिँदा रामेछापका 3वटा सामुदायिक वनमा रोकिएका बिरुवाको 3 महिनादेखि भुक्तानी रोकिएको छ। भुक्तानी रोकिँदा खाडा उठाउने कामदारले पैसा पाएका छैनन्। दुर्गढ समूह मार्फत निर्माणाधीन लिखु ए जलविद्युत आयोजनले उत्पादन गृह आसपासको प्रभावित क्षेत्र र प्रसारण लाइनमा काटिएको रुखको बदला रोक्नुपर्ने सम्झौता भएको बिरुवा प्रसारण लाइन आसपास मन्थलीका 3वटा सामुदायिक वनमा गरी 25,000 बिरुवा रोपिएको थियो। स्थानीय तहले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने विषयको जनप्रतिनिधिहरूले विरोध गरेका छन्। नागरिकको घर दैलोमै भत्ता लिएर जाने जनप्रतिनिधिको योजना अनुरूप नभएको भन्दै उनीहरूले विरोध गरेका हुन्। सरकारको निर्देशन कार्यान्वयनका लागि नगरपालिकाले बैंकसँग सम्झौता गरी सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको 2 वर्ष नागिसक्यो। तर अझै पनि जनप्रतिनिधिहरूलाई नागरिकले घर घरमै पैसा ल्याएर वितरण गरिदियोस् भन्ने माग गर्न थालेको छैनन्। ग्लोबल बैंक मन्थली शाखाका प्रबन्धक सबिन महर्जनका अनुसार बैंकसम्म आउन नसक्ने करिब 40 जनालाई बैंकले मन्जुरीको आधारमा नातेदारको खातामा पैसा हालिदिन्छ। हस्त रामेछाप डायरी आजलाई यति नै। टीका भट्ट बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको असल कर्जामा कम्तीमा 50% अन्तिम ऋणदाता सुविधा दिन मिल्ने गरी नेपाल राष्ट्र बैंकले नीतिगत व्यवस्था गर्ने भएको छ। राष्ट्र बैंकले तयार पारेको अन्तिम ऋणदाता सुविधा सम्बन्धी नियमावलीको मस्यौदामा सो व्यवस्था गरिएको हो। सरकारवालाहरूबाट सुझाव संकलनका लागि मस्यौदा राष्ट्र बैंकको वेबसाइटमा राखिएको छ। सुझाव संकलनका लागि 15 दिनको समय तोकिएको छ। अन्तिम ऋणदाता सुविधा बैंक तथा वित्तीय संस्थाले निक्षेपकर्ताको पैसा फिर्ता गर्न नसक्ने अवस्था आएमा राष्ट्र बैंकले दिन लागेको विशेष प्रकारको सुविधा हो। बैंक तथा वित्तीय संस्थाको संचालक समितिले संस्था पुनरुत्थान गर्न पेश गरेको कार्ययोजना तथा इजाजत पत्र प्राप्त संस्था दीर्घकालमा सहज ढंगले सञ्चालन हुन सक्ने विषयमा राष्ट्र बैंक विश्वस्त भएमा मात्र अन्तिम ऋणदाता सुविधा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। नेपाल विद्युत प्राधिकरणले 51वटा स्थानमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन निर्माण भइरहेको जनाएको छ। 7वटा प्रदेशका मुख्य राजमार्ग बस पार्क सहितका स्थानमा विद्युतीय सवारी साधन चार्जिङ स्टेशन निर्माण भइरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। विद्युतीय सवारी साधन प्रयोगको बढ्दै गएपछि प्राधिकरणले चार्जिङ स्टेशनको निर्माणलाई तीव्रता दिएको हो। आगामी मंसिर महिनासम्म 51 स्थानमा स्टेशन निर्माण भइसक्ने प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। जापानले कोभिड-19 महामारीका कारण 2 वर्षदेखि बन्द सीमा विदेशी पर्यटकका लागि खोल्ने भएको छ। पर्यटकहरूले अक्टोबर 11 देखि भिसा बिना नै जापान भ्रमण गर्न सक्ने बीबीसीले जनाएको छ। दैनिक आगमनमा लगाइएको प्रतिवेदन पनि हटाइने बताइएको छ। अमेरिकी डलरको तुलनामा जापानी ऐनको मूल्य खस्किएपछि जापानले पर्यटकका लागि सीमा खुला गर्ने रणनीति अघि सारेको हो। प्रधानमन्त्री फुमियो किसिदाले जापानको अर्थतन्त्र उकास्नका लागि सीमामा लगाइएको प्रतिबन्ध फुकुवा गरेको बताउनु भएको छ। जापानसँगै ताइवान र हङकङले पनि कोरोना कालमा लगाइएको प्रतिबन्ध फुकुवा गरेका छन्। ताइवानले अक्टोबरको मध्यबाट पर्यटकका लागि गरिएको क्वारेन्टाइनको व्यवस्था हटाउने भएको छ। हङकङले भने सेप्टेम्बर 26 देखि आगन्तुकका लागि होम क्वारेन्टाइनको व्यवस्था गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्।
रूसले जनमत संग्रह मार्फत युक्रेनका 4 क्षेत्रलाई गाभ्ने तयारी गरेको छ। रूसी सेनाद्वारा नियन्त्रित डोनेस्क, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्रमा जनमत संग्रहको माध्यमबाट युक्रेनी क्षेत्रको लगभग 15% भूभाग रूसले गाप्ने तयारी गरेको हो। सो कदमलाई पश्चिमा राष्ट्रले भने अन्तर्राष्ट्रिय कानूनको घोर उल्लंघन भनेका छन्। यसले युद्धलाई थप बढ़ावा दिने विश्लेषण हुन थालेको छ। झण्डै 7 महिनाको युद्ध र पछिल्लो समय उत्तर पूर्वी युक्रेनमा एक महत्वपूर्ण भूमिमा पराजयपछि राष्ट्रपति भ्लादिमिर पुटिनले जनमत संग्रहलाई समर्थन गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण चेम्जोङ भारतको आई लीग क्लब राउण्ड क्लास पंजाब एफसीमा पुनः अनुबन्ध भएका छन्। नयाँ सिजनको आई लीगका लागि किरणलाई पंजाब एफसीले टोलीमा अनुबन्ध गरेको जनाएको छ। किरणले गत सिजन मालदिप्सको मार्जिया स्पोर्ट्स एण्ड रिक्रिएसनबाट खेलेका थिए। किरणलाई पंजाबले मार्जियाबाट अनुबन्ध गरेको हो। यो सँगै किरणले दोस्रो पटक पंजाबबाट आई लीग खेल्ने भएका हुन्। उनले यसअघि सन् 2019-20 को सिजन पंजाबबाट नै आई लीग खेलेका थिए। साबो महिला बास्केटबल च्याम्पियनशीपमा भाग लिन नेपाली राष्ट्रिय टोली आज मालदिप्स गएको छ। टोली बेलुका त्यसतर्फ प्रस्थान गरेको नेपाल बास्केटबल संघले जनाएको छ। असोज 9 गतेबाट शुरू हुने प्रतियोगिताका लागि 15 सदस्यीय टोली मालदिप्स जान लागेको हो। नेपालले उद्घाटन खेलमा आयोजक मालदिप्सको सामना गर्नेछ। त्यस्तै नेपालले दोस्रो खेलमा श्रीलंकासँग असोज 11 र अन्तिम खेलमा भूटानसँग असोज 12 मा खेल्ने तालिका रहेको छ। नेपालले सदिना श्रेष्ठको कप्तानीमा प्रतियोगिता खेल्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा डेंगूका बिरामीको संख्या 21,000 भन्दा बढ़ी। डेंगू नियन्त्रणमा सरकारी पहल असफल बन्दै। आगामी निर्वाचनका लागि उम्मेद्वारीको प्रक्रिया शुरू भइसकेको अवस्थामा सभामुख र उपसभामुखको कार्यकाललाई लिएर विवाद उत्पन्न। संविधानविदहरूको परस्पर विरोधी धारणा। नेपालमा मानव बेचबिखन र ओसार पसारको जोखिम बढ़ेको मानवाधिकार आयोगको निष्कर्ष। 2 वर्षभित्र 270 वटा उजुरी दर्ता। कोभिड-19 महामारीका कारण 2 वर्षदेखि बन्द सीमा विदेशी पर्यटकका लागि खुला गर्ने जापान सरकारको निर्णय। र नेपाली राष्ट्रिय टोलीका गोलकिपर किरण चेम्जोङ भारतको पंजाब एफसीमा पुनः अनुबन्धित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। साथी सन्तोष र म पार्वती आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।